आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। हामी यही समयमा प्रत्येक दिन फरक फरक पात्र र फरक विषयवस्तुका साथमा उपस्थित हुने गर्छौँ। आज हामीले बुटवलको कालिका पथ निर्माणको क्रममा छ, विस्तार चलिरहेको छ, यो विषयमा बढी केन्द्रित रहनेछौँ। खास गरी बुटवलको पुरानो बस पार्कदेखि योगीकुटीसम्मको भित्री सडक जो अहिले विस्तार पनि भइरहेको छ र नाली निर्माणको काम सँगसँगै अन्य काम र खास गरी त्यो क्षेत्रमा रहेका भौतिक संरचना हटाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। बुटवल वडा नम्बर 9 का अध्यक्ष विष्णुबहादुर थापा आजका अतिथि हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। भित्री सडकलाई पनि तपाईँहरूले 82 फुट बनाउँदै हुनुहुन्छ, काम कहाँ पुगेको छ? भित्री कालिका पथ पनि यो 82 फुट अहिले हामीले आएर 82 फुट कायम गरेको होइन, यो 56 सालदेखि 82 फुट कायम रहेको सडकलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई विस्तार गर्ने काम कायम गरेर बजेट निकासा गरेर त्यसलाई विस्तार गर्ने काम चाहिँ नि हामीले सुरु गरेका छौँ। हजुर। यो विशेष गरी पहिलेदेखि 82 फुट 41 सेन्टरदेखि 41 फुट पूर्व पश्चिम गरेर 41 फुटको दायरामा राखेर चाहिँ नि बाटो विस्तार गर्ने काम चाहिँ नि हामीले सुरु गरेका छौँ। अब झन्डै 20 वर्ष पुरानो योजना भनौँ न, अहिले मात्रै तपाईँहरूले आरम्भ गर्नुभएको छ, किन बिचमा जनप्रतिनिधि नहुँदा अप्ठ्यारो भएको थियो कि? बिचमा यसलाई कार्यान्वयन गर्ने पक्ष पनि र बजेट निकासा विशेष गरी बजेटको पनि कार्यान्वयन व्यवस्था नभएको कारणले पनि र अब जनप्रतिनिधि नभएको कारणले पनि अब त्यतिकै ढिलासुस्ती भएको थियो र अहिले हामी आइसकेपछि बुटवल उपमहानगरपालिकाले विशेष जोड दिएर अब के छ भने बाटो विस्तार हिजोको समयमा जुन 50 फुट कायम थियो त्यसलाई 82 फुट कायम गरेर कार्यान्वयन गर्ने हाम्रो पक्षमा चाहिँ नि अहिले बजेट बुटवल उपमहानगरपालिकाले विशेष गरी कालिका फथलाई चाहिँ नि सेकेन्ड हाइवेको रूपमा चाहिँ नि विस्तार गर्ने र त्यसलाई बजेट निकासा गरेको हुनाले त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने बजेट पनि सँगसँगै र कार्यान्वयन 82 फुट चाहिँ नि त्यसलाई चाहिँ नि कायम गरेर अगाडि बढ्ने काम चाहिँ नि बुटवल उपमहानगरपालिका हामी आइसकेपछि बजेट सँगसँगै कामलाई पनि तीव्र गतिमा अगाडि बढाएका छौँ। अहिले तपाईँहरूले जो योजना चलाइराख्नु भएको छ नि सडक विस्तार कति कति रकमको यो अहिले विशेष गरी हाम्रो अहिले 82 फुटको मापदण्डलाई टेकेर दुवै साइडमा नाली विस्तार गर्ने हजुर त्यसको सडक कायम गरेर 82 फुट कायम गरेर त्यसको चाहिँ नि नाली विस्तार गर्नको लागि चाहिँ नि पूर्ण रूपमा अब यो गत सालको पनि 3 करोड हाम्रो बजेट थियो अहिले कार्यान्वयन भइरहेको छ। यस आर्थिक वर्षमा पनि नाली विस्तारको कामलाई चाहिँ नि अब यो माथिसम्म अहिले 3 कुनेसम्म गत सालको बजेटले हामीले काम गरेछौँ भने यस सालको बजेट चाहिँ नि 3 कुनेदेखि माथिको चाहिँ नि चाहिँ नि नाली विस्तार गर्नेलाई चाहिँ नि हाम्रो बजेट पर्याप्त छ र यो सडक नाली सम्पन्न भइसकेपछि सडक विस्तार गर्ने कुरामा चाहिँ नि अब केन्द्र सरकार र अनि प्रदेश सरकारसँग समन्वय गरेर यसलाई चाहिँ नि पहिला नालीको काम सम्पन्न गर्ने र एउटा बाटोको चाहिँ नि सीमा निर्धारण गर्ने त्यसपछि चाहिँ नि हामीलाई चाहिँ नि बजेट पर्याप्त रूपमा बजेट व्यवस्था भएपछि हामी सडक विस्तार गर्ने काममा चाहिँ नि अगाडि बढ्नेछौँ। जस्तो नि अब हामीले तपाईँले भन्नुभयो जनप्रतिनिधि नहुँदा केही समय रोकियो, झन्डै 20 वर्ष पुरानो योजना बल्ल विस्तार हुँदैछ अथवा एकपटक पिच भइसकेको छ बाटो, अब फेरि त्यही पिचमाथि फेरि पिच हुँदैछ, डबल खर्च पनि हुँदैछ। होइन त्यसरी डबल खर्च होइन, पहिला बिचमा हामीले त्यसको लागि मर्मत पैसा मात्रै मर्मत गरिदिन्थ्यो तर पानीको निकास नालीको ढलको निकास नभएको हुनाले त्यो पिच जतिचोटि मर्मत गरे पनि त्यो बिग्रिने र समस्या समाधान नहुने भएको हुनाले पनि यसलाई चाहिँ विशेष गरी अब दुवै साइडमा नाली र खानेपानीको पाइप पनि विस्तार गर्नुपर्छ किनभने एक साइड मात्रै खानेपानी छ, भोलि वारिपारी पानीको व्यवस्था गर्नुपऱ्यो भने बाटो खन्नुपर्ने त्यसले पनि झन्झटिलो गरेको हुनाले पनि यसलाई चाहिँ अब नाली दुवै साइडको नाली र दुवै साइडमा खानेपानीको पाइप विस्तार गरिसकेपछि बाटो पनि नबिग्रिने र पानीको ढलको पनि निकास हुने र बाटो पनि राम्रो हुने भएको हुनाले पनि विशेष गरी त्यसलाई चाहिँ नि प्राथमिकता दिएछ किनभने पहिला चाहिँ नि हामीले जनप्रतिनिधि नहुँदा पनि त्यो विषयमा हामीले यो कालिका पथ चाहिँ नि 82 फुट विस्तार हुनुपर्छ, कायम गर्नुपर्छ, यसलाई व्यवस्थित तरिकाले बनाउनुपर्छ भनेर हामीले जोरदार माग गरेको पनि थियौँ र त्यति बेला सामान्य मर्मत
गरिन्थ्यो र त्यतिकै चाहिँ नि मर्मत हुन्थ्यो र केही समय टिक्थ्यो र फेरि जस्ताको त्यस्तै हालतमा हुन्थ्यो र अहिले त्यस्तो हुन नदिनको लागि पूर्ण रूपमा चाहिँ नि राम्रोसँग सम्पन्न गर्ने गरी बनाउने योजनाका साथ हामी अगाडि बढाउँछौँ। तपाईँले प्रसङ्ग कोट्याउनु भयो, खास गरी हामीले देख्छौँ विभिन्न सडकमा अब एउटा घरले पानी जोड्न पर्यो भने सडक खनेर पारी पुर्याइदिने, अथवा अहिले त विभिन्न सञ्जालहरू छन्, खास गरी नेटवर्किङ बिजनेस गर्नेहरू इन्टरनेटका सेवा प्रदायकहरू छन्, त्यो पोलहरूमा धेरै गुजुल्टाहरू त तपाईँले देखिराख्नु भएको छ होला नि, यसलाई कसरी व्यवस्थापन हुन्छ? अब अहिले एउटा कार्यदल गठन भएको छ, यो चाहिँ नि नेटवर्किङ जुन सञ्जाल बनेको छ, जस्तै यो नेट हो अनि यो जुन तारहरूको व्यवस्थापन कसरी गर्ने भनेर बुटवल उपमहानगरपालिकाले एउटा चाहिँ नि कार्यदल गठन गरेको छ। त्यो मार्फत चाहिँ नि यो समन्वय गरेर नेट टेलिकमसँग विद्युत प्राधिकरणसँग समन्वय गरेर यसलाई व्यवस्थापन गर्ने कामहरू बुटवल उपमहानगरपालिकाले नै अगाडि बढाएको छ। यसलाई समाधान गर्ने र यसको समाधान कसरी निस्किन्छ भनेर यो एक हप्ता अगाडि पनि छलफल भएर यसलाई चाहिँ हामी विस्तार गर्ने र समाधान गर्ने भनेर प्राधिकरण टेलिकम सबैसँग यो चाहिँ नि समन्वय गरेर यसलाई समाधान गर्नेतिर हामी लागेका छौँ। अहिले अब तुरुन्त यो के छ नि माथि सब बुटवल उपमहानगरपालिकाभित्र नै यो बजार क्षेत्रमा धेरै अवस्थित भएको हुनाले पनि त्यसलाई पहिलो प्राथमिकता दिएर कसरी हटाउने र त्यसलाई समाधान गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढेको छ। र त्यही सँगसँगै अहिले पनि अब कालिका पथमा पनि त्यो समस्या छ र अहिले नाली विस्तार गर्दाखेरि हामीलाई एउटा विशेष गरी समस्या के छ भने अस्थायी टहराहरू जसले चाहिँ नि घर पछाडि बनाइसकेको छ, अगाडि चाहिँ नि आफ्ना अस्थायी संरचनाहरू बनाएका थिए, उनीहरूलाई चाहिँ नि हटाएर चाहिँ नि खुला रूपमा बाटो चाहिँ नि यो 82 फुट हो, यसलाई चाहिँ नि विस्तार गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि गइएको छ। म एकैछिनमा यो प्रसङ्गमा आइपुग्छु, यो प्रसङ्ग बाँकी नै छ। त्योभन्दा अगाडि अब यो तारका गुजुल्टाहरूलाई यो कालिका पथमा पनि त्यस्तै खालको समस्या छ, तपाईँले जोड्नुभयो, अब यसलाई अन्डरग्राउन्ड गर्न सक्ने अवस्था छ कि छैन तत्काल? अहिले तत्काल त अन्डरग्राउन्डको प्रोसेसमा हामी गएका छैनौँ। कसरी यसको विकल्प के हो? यसको विकल्प अहिले के छ भने अब त्यो यो बाटो विस्तार गर्दाखेरि सबै बाटोमा पर्छन्, पोलहरू सबै बाटोमा छन्, अहिले के छ भने पोलै त्यसलाई पछाडि हटाउनु पर्ने अवस्था छ र तुरुन्तै त्यो पोलहरूलाई चाहिँ नि पछाडि ल्याएर 82 फुट भन्दा पछाडि ल्याएर चाहिँ नि विस्तार गर्नुपर्नेछ। अब त्यो कुरामा पनि अहिले प्राधिकरणसँग चाहिँ नि मोटामोटी कुरा भएको छ, यसको लागत कति लाग्छ, अब के छ भने विशेष गरी मोटामोटी अब यो प्राधिकरणसँग चाहिँ समन्वय गरेर यो विद्युतको लाइनलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढाएका छौँ, छलफल अगाडि बढेको छ र यो अहिले नाली विस्तार गर्दा त्यति समस्या हुँदैन तर बाटो विस्तार गर्दा त्यसको समस्या चाहिँ नि विशेष गरी पोलहरू चाहिँ नि बाटैमा पर्छन् किनभने त्यो पहिलाको संरचनाअनुसार अगाडि आएको छ, त्यसलाई चाहिँ नि पछाडि हटाउनु पर्ने। अब फेरि जोखिम बढ्ने भयो नि, तपाईँहरूले बाटोमा अहिले पोल छ तर पोल फेरि नाली भन्दा यतापट्टि पोल सार्दाखेरि त सबैका घर घरमा बिजुलीको लाइनहरू जोडिने भयो, जोखिम बढ्ने सम्भावना पनि देखिन्छ, त्यसले खतरा चाहिँ नि सम्भावना हुन्छ। अब त्यसलाई चाहिँ नि अब हामी यो कार्यान्वयन गर्ने बेलामा चाहिँ नि अब त्यसलाई व्यवस्थापन अन्डरग्राउन्ड गर्ने खालको सोच हिसाब के छ भने एउटा कालिका पथलाई चाहिँ नि एउटा नमुनाको रूपमा बाटो बनाउने भन्ने कुरो छ। अब त्यसलाई चाहिँ नि अब स्पेसली रूपमा अब हामीले चाहिँ नि भोलिको दिनमा चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि कसरी राम्रो गराउन सकिन्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि हामी अगाडि बढिन्छ। फेरि यो कालिका पथमा त हाइटेन्सन लाइन पनि छ क्या अरे होइन? यसलाई हाइटेन्सन लाइन चाहिँ नि यो होराइजन चोकदेखि तल छ, अब त्यसको तत्काल व्यवस्थापन गर्न सकिँदैन होला मेरो विचारमा, तर हामीले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि हामीले प्राधिकरणसँग पनि समन्वय गरेका छौँ र तुरुन्तै चाहिँ नि यो होराइजन चोकदेखि तल चाहिँ नि मेन हाइटेन्सन लाइन चाहिँ नि छ। अब म यो खास गरी अहिले केही भत्काउने क्रममा अस्थायी संरचनाहरू तपाईँले भत्काइसक्नु भएको छ र खास थायी संरचनाहरू बाँकी नै छन् जो जसका घर सडकको छेउमै छन्, अब उहाँहरूले मुद्दा पनि अदालतमा दिइसक्नु भएको छ, अब यसलाई कसरी समाधान हुन्छ, अदालतले के भनेको छ? अदालतले त अब हाम्रो लिखित रिपोर्ट बुटवल उपमहानगरपालिकाबाट लिखित रिपोर्ट 15 दिनको म्याद दिएको हुनाले लिखित रिपोर्ट हामीले पेस गर्न बाँकी छ र विशेष गरी छलफलको विषयमा चाहिँ नि
हाम्रो अगाडि चाहिँ नि विकास निर्माण गर्न चाहिँ नि अवरुद्ध हुन्न भन्ने हिसाबले चाहिँ नि हामी अगाडि बढेका छौँ र जो जो साथीहरूले मुद्दा दिनुभएको छ वडावासीहरूले उहाँहरूसँग नि हामीले पहिला समन्वय गरेका थियौँ र अस्थायी संरचना उहाँहरूलाई हामीले बुटवल उपमहानगरपालिकाले योभन्दा पहिला पत्रिकामा पनि सूचना जारी गरिसकेको अवस्था र सूचना जारी गरिसकेपछि अब त्यो संरचनाहरू अस्थायी संरचनाहरू पनि हट्ने कठिनाई भयो र अब हामीले चाहिँ नि अब यो काम चाहिँ नि तत्काल सुरु नगरिकन नाली नखनिकन कसैले पनि संरचनाहरू हटाउन अगाडि सरेन नसरेको हुनाले पनि अब हामीले यसलाई चाहिँ नि अब जहाँ जहाँ खाली ठाउँ छ जहाँ जहाँ हाम्रो चाहिँ नि नालीहरूलाई चाहिँ नि व्यवस्थित गर्न सकिन्छ त्यो घरको संरचना थाईको घरको संरचना बाहेकका कुराहरू ठाउँहरूमा चाहिँ नि हामीले तुरुन्त अब अस्थायीलाई भए पनि यो खन्नुपर्छ र नाली व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ र जहाँसम्म अहिलेको कुरा छ मुद्दाको कुरा छ उहाँहरूसँग नि हामीले बारम्बार छलफलहरू सम्बन्ध चाहिँ नि गऱ्यौँ र यस्ता विकास निर्माण उहाँ अवरुद्ध गर्ने सोचमा त हुनुहुन्न तर के अरे कतिपयको चाहिँ नि संरचना अझै नरहने अवस्था छ उहाँहरूलाई चाहिँ नि अब कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि बुटवल उपमहानगरपालिकाले पनि त्यो सोच बनाएको छ र जसको संरचनै हट्ने र उठीबास लाग्ने खालको अवस्था छ भने त्यसलाई चाहिँ नि व्यवस्था गर्नुपर्छ भन्ने सोच हाम्रो पनि छ र बुटवल उपमहानगरपालिकाले अब सोच बनाएको पनि छ र त्यस्ता ठाउँहरूमा चाहिँ नि अब जसरी उहाँहरूले पास गरेका 56 सालभन्दा अगाडि घर संरचनाहरू पास गरेका संरचनाहरू छ नि उहाँहरूलाई हामीले अनुरोध पनि गरेका छौँ पेस गर्नुहोस् हामी प्रक्रिया अगाडि बढाउँछौँ त्यसको के छ कानुनी व्यवस्था त्यो व्यवस्थामा चाहिँ नि हामी अगाडि बढ्छौँ भनेर हामीले भनेका छौँ र भने पनि अब एउटा के छ भने न्याय खोज्न अब अदालत जानै पर्छ उहाँहरूले पनि एउटा अदालतको बाटोमा चाहिँ हामीलाई केही न्याय पाइन्छ कि भनेर उहाँहरू जानुभएको छ र उहाँहरूलाई पनि हामीले बुटवल उपमहानगरपालिकाबाट हामीले के व्यवस्था गर्न सकिन्छ त्यो कुरामा हामीले समन्वय र छलफल अगाडि बढाएका छौँ र मुद्दा परे पनि उहाँहरूसँग अब समन्वयकारी भूमिका र हामी कसरी जान सकिन्छ र समाधान कसरी हुन सकिन्छ त्यो खोजमा चाहिँ हामी छौँ। हिजो तपाईँ निर्वाचन लड्नुभयो जित्नु पनि भयो खास गरी जनप्रतिनिधिले आफ्ना आफ्नो क्षेत्राधिकारभित्र रहेका जनताहरूलाई संरक्षित गर्ने दायित्व तपाईँको पनि हो अब यसलाई कसरी मुआब्जा वितरण गरेर हुन्छ अथवा उहाँहरूको उठीवास लाग्ने अवस्था पनि तपाईँले पनि भन्नुभएको छ उठीवासै लाग्ने अवस्थामा सडक विस्तारलाई उहाँहरूले के गर्न सक्नु होला विकासमा अवरोध गर्दिन भन्दा भन्दै पनि घरै उठ्ने अवस्था देखिएपछि के हुन सक्छ त्यो कुरामा हामीले पनि अब उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने जसको त्यो संरचना नै नरहने अवस्था छ भने त्यसलाई चाहिँ नि हामी कहाँ व्यवस्थापन गर्नु छ वैकल्पिक बाटो वैकल्पिक ठाउँको लागि हामीले व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ त्यो कुरा छलफलको विषयमा पनि भयो र अहिले जनप्रतिनिधि भइसकेपछि एउटा विशेष गरी अब अहिलेको सोचाइ के छ भने अहिले हामी जनप्रतिनिधि भएर हामीलाई चाहिँ नि उठीभास लगायो हाम्रा चाहिँ नि संरचनाहरू भत्कायो भन्ने जुन उहाँहरूको भनाइ छ त्यो चाहिँ नि गलत हो के छ भने हामीले यो 20 वर्ष अगाडिदेखिको 82 फुटको बाटोलाई चाहिँ नि यसलाई कार्यान्वयन गर्ने तौरमा हामीले अब यसलाई बजेट व्यवस्था गरेर यसलाई कार्यान्वयन गर्ने यसलाई चाहिँ नि राम्रो बनाउने र एउटा नमुनाको रूपमा बाटो बनाउने र जसरी अहिले यो कालिका पथमा होटल व्यवसायहरूको यो चाहिँ नि धेरै ऊ छ सबैभन्दा धेरै होटेल भएको होटेलहरू भएको ठाउँ छ सँगसँगै हाम्रो बसपार्क एरिया छ र बसपार्कमा आउने जुन अब बाहिरबाट आउने पर्यटकहरू भित्री पर्यटकहरूले पनि यो ठाउँलाई चाहिँ नि अलिकति राम्रो नमुनाको रूपमा बनाइयो भने उहाँहरूले पनि यो ठाउँलाई चाहिँ नि चिन्ने र पहिचानको रूपमा चाहिँ नि भोलि बुटवलले चिनाउने खालको हिसाबले चाहिँ नि हामी अगाडि बढेका हौँ त्यसमा सबै वडावासीहरूको सहयोग चाहिँ नि छ उहाँहरूले सहयोग पनि गर्नुहुन्छ र उहाँहरूले ल ठिक छ विकास विरोधी होइन हामी चाहिँ नि विकास गर्नको लागि चाहिँ नि हाम्रो आफ्नो संरचना हामी हटाउँछौँ भनेर पनि केही वडावासीहरूले चाहिँ नि आफूले चाहिँ नि भत्काउन सुरु गर्नुभएको छ र अब हामीले समय दिएका छौँ त्यो समयभित्र उहाँहरूसँग हामी फेरि समन्वय गर्छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने के गर्न सकिन्छ त्यो कुरामा छलफल अगाडि बढाएर चाहिँ नि हामी समाधान गर्छौँ। हिजो तपाईँलाई जसले भोट हाल्यो आज तपाईँकै विरुद्धमा उहाँहरू अदालत जानुपर्ने अवस्था सिर्जना भयो
यसलाई तपाईले कसरी लिनुहुन्छ अब यो यस्तो अब उहाँहरुले नै अब भोट हालेर सबैले वडावासीहरुले नै अब मलाई अब एउटा निर्वाचित गराइसक्नु भएको छ र निर्वाचित गराइसकेपछि अब विशेष गरी अब भोलि अब हामीले सबैलाई अब न्याय दिन सकिएन भने त एउटा न्यायको ढोका ढकढकाउन त अदालतको बाटो खुल्ला छ उहाँहरुलाई अब त्यो खुल्ला बाटोमा हामीले रोकथाम गर्न पनि सकिन्न तै पनि उहाँहरुसँग चाहिँ नि जसरी अहिले उहाँहरुले मलाई अगाडि बढाउनु भयो र हामीले त्यो गरेका छौं र उहाँहरु अदालत गए पनि उहाँहरु चाहिँ नि हाम्रो विरोधी हैन कि हामीलाई पनि केही चाहिन्छ र हामीलाई पनि त्यसको क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने उहाँहरुको त्यति मात्रै माग छ बाटो बन्नुपर्छ र हामीलाई हाम्रो संरचना भएको हुनाले क्षतिपूर्ति चाहिँ नि व्यवस्था गर्नुपर्छ भन्ने मात्रै हो र भोलि हामीलाई निर्वाचित गरेर यो विरोधी हो यसले चाहिँ नि गलत काम गरेछ भन्ने मनसायले चाहिँ नि उहाँहरु जानु भएको जस्तो मलाई लाग्दैन त्यो कुरामा चाहिँ नि मैले अब उहाँहरु जानु भएको साथीहरुसँग पनि हामीले छलफल गरेका छौं भेटेका छौं त्यो कुरामा चाहिँ नि अब भोलि अदालतले निर्णय गर्ने कुरामा त आफ्नो ठाउँमा छ र हामीले पनि उहाँहरु उता जानु भयो उहाँहरुलाई चाहिँ हामीले केही गर्नु हुँदैन र उहाँहरुले अदालतले जे गर्छ गर्छ भन्ने कुरामा हैन उहाँहरुसँग हामीले सम्बन्ध गर्छ तपाईहरुसँग के छ त प्रमाण हिजोको अवस्थामा के छ त हजुरहरुले संरचना बनाउँदाखेरि कसरी बनाउनु भयो नगरपालिकाले स्वीकृति दिएछ कि दिएछैन त्यो कुराहरु चाहिँ नि हामीले सम्बन्ध गरिरहेका छौं उहाँहरुसँग खोजेछौं प्रमाण ल्याउनुस् त्यो प्रमाण छ भने त्यो प्रमाणको आधारमा चाहिँ नि हामीले के गर्न सकिन्छ ओडाको तर्फबाट र बुटुल उपमहानगरपालिकाको तर्फबाट हामीले के गराउन सकिन्छ त्यो कुरामा चाहिँ नि हामी अगाडि बढाएका छौं तर तपाईहरुलाई विश्वास गरेको भए त उहाँहरु तपाईहरुसँग पहिलो चरणमा वार्ता संवाद हुन्थ्यो होला अदालतसम्मै पुग्नु पर्ने न्याय खोज्न जनप्रतिनिधिले न्याय नदिए पछाडि अदालत जानु परेको बाध्यता हो कि होइन बाध्यता त अब त्यसरी बाध्यता चाहिँ नि होइन हामीले अब बुटोल उपमहानगरपालिकाले एउटा समन्वय गर्ने भनेर माधव नेपालको नेतृत्वमा पनि एउटा कमिटी गठन गर्यो नगरपालिकामै बसेर यो चीजलाई समाधान गर्नुपर्छ भनेर एउटा चाहिँ नि उहाँको माधव नेपाल हाम्रो इरा होटलको प्रोभाइडर हुन्छ उहाँको नेतृत्वमा पनि त्यो गर्यो उहाँहरूसँग पनि हामी दुई तिन चरणमा हामीले वार्ता गर्यौँ हामीसँग छलफल भयो छलफल हुँदाहुँदै पनि विशेष गरी के समस्या आइपऱ्यो भने अब गत सालको बजेट अहिलेसम्म कार्यान्वयन गर्न हामी सकिरहेछैनौँ काम गर्न सकिरहेछैनौँ अब यो वर्ष पनि बजेट निकासा भएको छ र फेरि हामीले बाटो विस्तारको लागि बजेट व्यवस्थापन गर्नुपर्नेछ त्यो जटिलता आएको हुनाले पनि हामीले तत्काल अब गएको सालको गत आर्थिक वर्षको बजेटलाई कार्यान्वयन गर्न अप्ठ्यारो भइरहेको अवस्थामा यसलाई कार्यान्वयन गर्ने खाली ठाउँमा र उहाँहरूसँग पनि समन्वय गरेर चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थापन मिलाउने भनेर हामी त्यसरी गयौँ र उहाँहरूले चाहिँ नि के सोच्नु भयो भने अब हामीलाई चाहिँ नि उठीवास लगाउने भयो हामी चाहिँ नि अब न्याय खोज्न जानुपर्छ भन्ने हिसाबले पनि उहाँहरू त्यो ठाउँमा चाहिँ नि पुग्नुभएको होला अब त्यसरी जाँदा पनि हामीले उहाँहरू जानुभयो हामीले उहाँहरूलाई चाहिँ नि व्यवस्था गरेको छैन उहाँहरूसँग हामी समन्वय गरेर अगाडि बढाएको छौँ जस्तो अध्यक्ष हो तपाईँले बाटो विस्तारको क्रममा बाटोको छेउछाउमा भएका संरचना त हटाउँदै हुनुहुन्छ हटाइ पनि राख्नु भएको छ अब तपाईँकै वडामा पछाडिपट्टि नहर मिचेर कैयौँ घर बनाएको कैयौँले शौचालय बनाएको हामीले धेरै देखेका छौँ अब यसलाई के गर्दै हुनुहुन्छ बाटोमा सबैले देख्ने भएको कारणले तपाईँले हटाइराख्नु भएको छ तर त्यही घरको पछाडिपट्टि चाहिँ नाली जो 16-36 मौजा छ त्यसमाथि संरचना बनाएको हामीले त्यहीमाथि व्यापार गरेको वर्षौँदेखि त्यो यस्तो छ अहिले यो हामी आइसकेपछि भन्दा पनि हामी आउनुभन्दा पनि अगाडि धेरै संरचनाहरू बनाइसकेका थिए त्यो कार्यान्वयन भएको थियो र हामीले विशेष गरी हाम्रो यो बुटोल 9 11 त त्यस्तो छैन 9 चाहिँ नि अब भित्री बाटोहरू पनि सानो बाटोहरू छ त्यो सानो बाटोलाई चाहिँ निकास हुनुपर्छ भनेर हामीले निकासको बाटोहरू केही ठाउँहरूमा त्यो 16-36 किनारामा पनि हामीले बाइपासको रूपमा चाहिँ नि भित्री बाटोको चाहिँ नि निकास हुनुपर्छ भनेर हामीले कुनै ठाउँमा चाहिँ नि त्यो संरचनाहरूलाई चाहिँ नि मिलाएर कार्यान्वयन गरेको अवस्था चाहिँ नि छ र अहिले अब त्यसलाई 16-36 मोजा जुन कुलो व्यवस्थापन छ उहाँहरूले पनि हाम्रो हामीलाई काम गर्नलाई हामीलाई अप्ठ्यारो पर्यो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ र विशेष गरी अब यो के छ भने घर बनाउनेहरूले पहिलेदेखि नै त्यो खोलालाई चाहिँ नि
मिज्ने रिटेनिङ वाल खडा गर्ने र हामी आइसकेपछि त्यो काम चाहिँ नि भएको छैन. हामी भन्दा अगाडि धेरै संरचनाहरू बनिसकेको थियो र अहिले त्यो बनिसकेकोलाई अहिले हामीले धेरै चोटि हामीले रोक्न पनि प्रयास गर्यौँ, किनभने त्यो ढलहरू मिसाउने र यो 16-36 सफाई गर्ने क्रममा त्यस्तो कामहरू चाहिँ नि रोक्ने कामहरू पनि हामीले अगाडि बढाएका छौँ र केही कुराहरू यो बसपार क्षेत्र पछाडिपट्टि धेरै दुर्गन्धित हुन्थ्यो, फोहोरो हुन्थ्यो, धेरै सबैले फोहोरो त्यही खोलामा फाल्थे. अहिले केही अब समाधान चाहिँ नि भएको छ, पूर्ण रूपमा भएको छैन र त्यसलाई चाहिँ नि हामीले अब यो 16-36 चाहिँ नि व्यवस्थापन गर्दाखेरि कसरी लैजाने भन्ने कुरामा चाहिँ नि यो जटिलता चाहिँ नि छ. तपाईँ आइसके पछाडि केही त्यस्ता पहलहरू गर्नुभयो त्यो नाली जो अधिग्रहण गरेर बसेका छन् होइन त्यस्तो खालको? त्यसमा हामीले जस्तै घरै बनाएका छन् लालपुर्जामा आफ्नो कायम गरेको छन् उन उहाँहरूलाई पनि यो चाहिँ नि पहिलाको तपाईँको यो बाट के अरे निकास हो खोलाको हो भनेर हामीले केही ठाउँमा चाहिँ नि त्यस्ता निकासहरू चाहिँ नि हामीले बनाएका छौँ. हामी आइसकेपछि त्यो गरेका छौँ र यो ढलको कुराहरूमा चाहिँ नि ढल मिसाउनुहुन्न र खोलामा फाल्नुहुन्न भन्ने हिसाबमा चाहिँ नि सबैलाई फोहोर हो. अहिले त हाम्रो हिसाबमा पनि हामीले सफाई अभियानमा पनि त्यो कुराहरू सबैलाई सचेत गरायौँ. घर जुन घर पछाडि बस्नेहरूको छ पछाडि त्यसलाई पनि समाधान गर्नेतिर हामी चाहिँ नि गएका छौँ र त्यो पूर्ण रूपमा चाहिँ नि भएको छैन. यसलाई अब 16-36 मोजातका यो सिँचाइ समितिका साथीहरूसँग पनि धेरैचोटि हामी छलफल पनि गऱ्यौँ र यो उहाँहरूको सिँचाइको लागि पनि समाधान गर्न चाहिँ नि हामी लागेका छौँ. जस्तो अब बुटवलमा झन्डै एक घन्टा पानी पऱ्यो भने तपाईँ बस्ने तपाईँ हिँड्ने बाटो अथवा वडा नम्बर 9 कुरा गर्दाखेरि खोलो हो कि बाटो हो भन्ने नचिनिने जो सबै पानी चाहिँ बाटोमा भएको कारणले यातायात क्षेत्र पनि प्रभावित हुने मान्छे हिँड्ने सक्ने अवस्था नरहने त्यस्तो अवस्था छ. त्यो चाहिँ अब कालिका पथ निर्माण भइसके पछाडि त्यो समस्या देखिन्छ कि देख्दै? यो तपाईँले भनेको कुरो ठिक हो. हामीले पनि अहिले के भने छ भने 9 हिसाबमा पानी पऱ्यो भने अब ढलतिर नजाने सबै घरतिर पस्ने र जलमग्न भएको अवस्था चाहिँ नि छ. यो अवस्थालाई नै कसरी समाधान गर्न सकिन्छ भनेर नै यो कालिका पथको विशेष गरी नालीलाई प्राथमिकता दिएर पहिला नाली बनाउने त्यसपछि सडक विस्तार गर्ने र त्यो नाली बनिसकेपछि धेरै यो पानीको निकासहरू जस्तै हामीले देखेका छौँ बुटोल 9 कालिका पथ बिचमा छ, अगाडिपट्टि सिद्धार्थ हावे छ, बिचमा जाने छ र उता कालिकाको पथको पश्चिमतिर चाहिँ नि त्यो कुराहरू किन्छ नि खोला छ 16-36 पानी पऱ्यो भने 16-36 तर यताको बिचको भागको चाहिँ नि जुन छ कालिका पथ र सिद्धार्थ त्यो सबै जलमग्न हुन्छ तर के छ भने निकासै नभएर हामीले जतिचोटि पनि यो भित्री पथहरू हामीले निर्माण गऱ्यौँ नि त्यसको ढलकै नै निकास नभएको हुनाले पनि त्यो निर्माण गर्दाखेरि धेरै समस्याहरू देखेको छ. त्यसै कारणले अहिले कालिका पथको चाहिँ नि यो ढलको काम हामीले सम्पन्न गरेपछि यो पानी जम्ने र जुन जलमग्न हुने काम चाहिँ नि पूर्ण रूपमा समाधान चाहिँ नि हुन्छ. अब अन्त्यमा एउटा मात्रै प्रश्न, तपाईँहरूले निर्माण गरिरहेको यो कालिका पथ जो विस्तार गरिराख्नु भएको छ कहिलेसम्म सकिन्छ? यो अहिले हामीले गत सालको टेन्डरमा चाहिँ नि यो आर्थिक वर्षभित्र सकाउने भनेर दुईवटा नाली काम पनि सुरु भइसकेको छ. यो चाहिँ नि जयगुडीदेखि हाम्रो 3 एक साइड चाहिँ नि टेन्डर भएको उहाँहरूले अब त्यो सम्झौता गरेर काम सुरु भइसकेको छ. अब निर्माण सम्पन्न हुन्छ र अब अहिलेको पनि हाम्रो टेन्डर निस्किसकेको छ. हामी 3 माथि हामीले फेरि सुरु गर्छौँ. अब हाम्रो टार्गेट के हो भने अब यसलाई भोलि बिचमा विवाद नआएको खण्डमा चाहिँ नि हामीले चाहिँ नि यो हाम्रो 2 यो हाम्रो कार्यकालभित्र हामीले चाहिँ नि सबै सम्पन्न गर्ने भनेर हाम्रो त्यो योजनाका साथ हामी हिँडेका छौँ. कतिपय ठाउँमा जनप्रतिनिधिको आफ्नो जग्गा परेका कारणले पनि बाटो घुमाएर अर्को साइडबाट लैजाने देखिन्छ, होइन त्यस्तो छैन? तपाईँ कालिका पथको बासिन्दा पनि हुनुहुन्छ, त्यो हिसाबले त्यो पथमा तपाईँको जग्गा छ कि छैन? होइन छ, मेरो पनि जग्गा छ. बाटोले विस्तार गर्दा त जाँदैन? मेरो चाहिँ नि अब मेरो पछाडि बाटो छोडेर नै घर बनाएको छौँ हामीले.
अब गणेश पथमा पर्छ र हाम्रो त्यस्तो जनप्रतिनिधिकै घर पर्ने अवस्था चाहिँ नि छैन अब उहाँहरुको सीमाना चाहिँ नि 41 फुटमा रहेको चाहिँ नि हुन सक्छ किनकि सीमाना 41 भयो भने जान्छ भयो भने त त्यो जान्छ तर उहाँहरुको पिलर चाहिँ नि 41 फुटमा रहेको चाहिँ नि हामीले पाएका छौ त्यसरी हामीले घुमाएर कसैको घर पर्यो भनेर घुमाउने त्यो अवस्था चाहिँ नि सिर्जना हुन्छ त्यस्तो देखिन्छ भनेर प्रसंग मात्र जोड्या हुन्छ समर समाजका लागि धेरै धेरै धन्यवाद छ हस् त धन्यवाद बुटोल केरे बुद्ध टेलिभिजनलाई पनि यहाँहरुले यो केही विषयवस्तुमा प्रकाश पार्ने मौका दिनुभयो र आगामी दिनहरुमा पनि हामीले हाम्रो तर्फबाट सम्पूर्ण ओडावासी र यो क्षेत्रमा संचार क्षेत्रमा हामीले के सहयोग गर्न सकिन्छ त्यो आह्वानमा चाहिँ हामी अगाडि बढ्ने छौं र अहिले विषयवस्तुमा जुन कालिका पथको छ त्यसमा अब सम्पूर्ण यो बुद्ध टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरुमा म विनम्र अनुरोध गर्दछु हामीले गरेको अभियान यो योजनाको कामलाई चाहिँ नि सबैतिरबाट सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो भनाई यही टुङ्गाउँछु हस्त धन्यवाद नमस्ते दर्शकहरु आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गर्यौं बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष विष्णु बहादुर थापासँग कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल ग्यावालीले पनि आगे दिनुहोस् नमस्ते